ओके क्लास 7 स्टुडेन्ट्स, आज हामी क्लास 7 लाई चाहिने यो होल क्युबका फर्मुलाहरू हैन, यो समको क्युब, यो डिफरेन्सको क्युब, यो ए क्युब प्लस बी क्युब, यो ए क्युब माइनस बी क्युब, यिनीहरूको फर्मुला चाहिँ हामीले डिराइभ गर्छौँ यो पर्टिकुलर लेक्चरमा। यही मात्र गर्ने हामीले है यो लेक्चरमा चाहिँ। अनि हामीलाई यो हेरेर चाहिँ क्लासमा पनि सजिलो हुन्छ बुझ्नको लागि, क्लासमा पनि पढाइ हुन्छ भने चाहिँ पहिला सुरु हामीले यसलाई प्रिभ्यू गर्यो भने, यसलाई राम्रोसँग हेरेर बुझ्यो भने हामीलाई क्लासमा पनि बुझ्नलाई सजिलो हुन्छ के। ठिक छ, क्लासमा तिमीहरूलाई के क्वेसन गर्नुपर्ने रहेछ भन्ने कुरा थाहा हुन्छ आफै। त्यसैको लागि मैले यो भिडियो बनाइदिएको छु है। ल ओके, हामी पहिला चाहिँ हाम्रो ए प्लस बी को होल क्युबलाई डिराइभ गर्छौँ है। त्योभन्दा अगाडि हामीले के डिराइभ गरिसक्यौँ, त्यो हामीले डिराइभ गरिसकेको कुराहरू यहाँ लेख्छु है त म। हामीले गरिसक्यौँ ए प्लस बी को होल स्क्वायर, यो भनेको के हो, ए स्क्वायर प्लस 2ab प्लस बी स्क्वायर, यसको फर्म भनेको यो हुन्छ है। हामीले यो डिराइभ गरिसकेको छौँ। अनि अर्को पनि थियो हाम्रो ए माइनस बी को होल स्क्वायर थियो। यसमा यो र यो फर्मुला एउटै हुन्छ। कसको अगाडि माइनस छ त, बी को अगाडि। भने यो बी को अगाडि माइनस छ भने यो पुरै के हो, प्लस माइनस माइनस प्लस माइनस माइनस भनेपछि माइनस 2ab, यसरी याद गर्दा हुन्छ। ठिक छ, यो बीमा डिपेन्ड गऱ्यो क्या, जसको अगाडि माइनस हुन्छ त्यसमा डिपेन्ड गर्छ कि भ्यालु प्लस हुन्छ कि नेगेटिभ हुन्छ भनेर। ए प्लस बी को होल स्क्वायरमा ए स्क्वायर, यहाँ प्लस 2ab प्लस बी स्क्वायर हुन्छ। ए माइनस बी को होल स्क्वायरमा चाहिँ ए स्क्वायर, यहाँ चाहिँ माइनस 2ab प्लस बी स्क्वायर, प्लस बी स्क्वायर प्लस बी स्क्वायर सेम, ए स्क्वायर सेम, 2ab सेम, तर 2ab को साइन प्लस हुँदाखेरि प्लस, माइनस हुँदाखेरि माइनस। ओके, अर्को के सिकेको थियो हामीले, ए स्क्वायर प्लस बी स्क्वायरको फर्म भनेको के हुन्छ, यसमा के छ, ए प्लस बी को होल स्क्वायर, ए प्लस बी को होल स्क्वायर माइनस 2ab हो। यसको अर्को पनि फर्म लेख्न मिल्छ, ए प्लस बी को होल स्क्वायरको अर्को पनि फर्म लेख्न मिल्छ, ए माइनस बी को होल स्क्वायर प्लस 2ab। अनि अर्को थियो ए स्क्वायर माइनस बी स्क्वायर, जुन चाहिँ हामीले अलरेडी दसैँभन्दा अगाडि नै डिराइभ गरिसकेका थियौँ फिगर बनाएर, ए प्लस बी इन्टु ए माइनस बी हो। यो फर्मुलाहरू हामीलाई थाहा हुनुपर्छ। ठिक छ, यसमध्येको मैले यो फर्मुला सायद डिराइभ गराएको छैन होला, यो माइनस होला, तर तिमीहरूले आफै बुझ्छौ यो है। म क्लासमा पनि बुझाइदिन्छु यो कसरी भयो भनेर। यो जसरी आयो त्यसै गरी ए माइनस बी को होल स्क्वायरमा ए स्क्वायर प्लस बी स्क्वायर सँगै राख्यो भने यो फर्मुला बन्ने हो क्या। ओके, एनीवेज अब हामी ए प्लस बी को होल क्युबमा जाउँ। यो किन मैले भने भन्दा यो पनि यहाँ युज हुनेवाला छ कि, त्यही भएर ए प्लस बी को होल क्युब भनेको ए प्लस बी इन्टु ए प्लस बी इन्टु ए प्लस बी हो। ए प्लस बी 3वटा मल्टिप्लाई गर्ने, किनकि ए प्लस बी को पावर 1, ए प्लस बी को पावर 1, ए प्लस बी को पावर 1, ए प्लस बी भनेको सेम बेस भयो, पावर 1 1 1 जोड्दाखेरि 3 हुन्छ। त्यो भनेर भने एउटै कुरा भयो नि त। ओके, यहाँ यस्तो लेखौँ, हामीलाई के थाहा छ, ए प्लस बी इन्टु ए प्लस बी भनेको के हो, अथवा यताबाट हेरौँ, ए प्लस बी इन्टु ए प्लस बी भनेको के हो, ए प्लस बी को होल स्क्वायर। मैले ए प्लस बी अगाडिकोलाई चाहिँ यही लेखेँ, तर यसलाई चाहिँ मैले ए प्लस बी को होल स्क्वायर लेखेँ। जान गरेँ मैले, तिमीहरूलाई सजिलो हुन्छ पछि बुझ्नु भनेर हो। ल ए प्लस बीलाई ए प्लस बी लेखौँ, तर ए प्लस बी होल स्क्वायरको फर्मुला हेर त, ए स्क्वायर प्लस 2ab प्लस बी स्क्वायर। त्यसलाई यसरी खोलिदिउँ, यसको सट्टामा यो लेख्न पाइने रहेछ, ए स्क्वायर प्लस 2ab प्लस बी स्क्वायर भनेर लेख्न पाइने रहेछ हो कि न। अब यहाँ हेर, यो बाइनोमियलले ट्रिनोमियल 1 2 3वटा टर्म भने ट्रिनोमियललाई मल्टिप्लाई गर्दा कसरी गर्छ, यो एले सबैलाई गर्छ अनि यो बीले आफ्नो साइनसहित सबैलाई मल्टिप्लाई गर्छ पालै पालो हो। यसले गरौँ पहिला, ए स्क्वायर प्लस 2ab प्लस बी स्क्वायर भयो। अब प्लस बी को पालो, प्लस बीले पनि यसले गर्छ, ए स्क्वायर प्लस 2ab प्लस बी स्क्वायर गर्यो। अब यतापट्टि हेरौँ, प्लस प्लसको प्लस, ठिक छ, अगाडिको लेख्नु परेन। ए इन्टु ए स्क्वायर भनेको के हुन्छ हेर त, ए इन्टु ए स्क्वायर भनेको ए भने त ए को पावर 1 हो, ए भनेको 2 + 1 3 आयो भनेपछि ए इन्टु ए स्क्वायर भनेको ए को पावर 3 अथवा ए क्युब भन्ने भयो है। प्लस प्लसको प्लस, अब यसलाई मल्टिप्लाई गर्दा साइन पहिला जुदा हुने, मल्टिप्लाई गर्ने। अनि ए इन्टु 2ab गर्दाखेरि के हुन्छ, यसलाई यो त ठाउँ छ कि छैन, यो अस्तिको लेसनको थियो है। यतापट्टि हेरौँ, तलपट्टि हेरौँ है, ए इन्टु 2ab गर्दाखेरि हेर त, यसमा 2 को लागि कुनै नम्बरवाला टर्म छैन भनेपछि 2 को 2 नै हुनुभयो
हैन। ए इन्टु ए गर्दाखेरि ए स्क्वायर हुन्छ, बीलाई मल्टिप्लाई गर्न अर्को कुनै बी छैन, त्यही भएर बी हो भनेपछि 2a स्क्वायर बी भयो। के भयो भनेपछि यहाँ के भयो त 2a स्क्वायर बी भयो। अब प्लस प्लसको प्लस, यहाँ के आयो ए इन्टु बी स्क्वायर भनेको एबी स्क्वायर हो। अब बीको पालो प्लस प्लसको प्लस, यहाँ प्लस छ, एको अगाडि केही पनि छैन, माइनस छैन, प्लस र माइनसको कुरा गरेँ मैले। प्लस र माइनसमा के छ, माइनस छैन भने प्लस हो, प्लस प्लसको प्लस नै आयो हो। ए स्क्वायर बी इन्टु ए स्क्वायर भनेको बी इन्टु ए स्क्वायर, बी इन्टु ए स्क्वायर छ, ए स्क्वायर बी भन्नु र बी इन्टु ए स्क्वायर भन्ने एउटै कुरा हो। प्लस प्लसको प्लस, बी इन्टु 2ab भनेको 2ab स्क्वायर प्लस प्लसको प्लस, बी इन्टु बी स्क्वायर भनेको बी क्युब, अघि हाम्रो ए क्युबको आएको जस्तो। ल अब हामी लाइक टर्म्स मिलाएर राख्छौँ। सुरुको ए क्युबको कुनै पनि मिल्ने टर्म छैन हेर, ए क्युबमा मिल्ने टर्म कुनै छ, ए क्युबवाला कुनै टर्म छ छैन, बी क्युब छ। तर बी क्युब र ए क्युब त फरक आइडेन्टिटी हो, जोड्न मिल्दैन। ल 2a स्क्वायर बी छ, अर्को कुनै ए स्क्वायर बीवाला चाहिँ यहाँ छ, ए स्क्वायर बी एउटा, यो चाहिँ कतिवटा दुईटा भनेपछि प्लस प्लसको प्लस नै हुन्छ, ठुलो नम्बरको साइन प्लस प्लस नै राखेँ। 2 र 1 जोड्दाखेरि 3 आयो, ए स्क्वायर बी भनेको ए स्क्वायर बी नै हुन्छ। मैले के गरेँ त यहाँ हेर, मैले के गरेँ भन्दा यहाँ हेर प्लस 2a स्क्वायर बी थियो, अर्कोपट्टि प्लस ए स्क्वायर बी थियो हो। यो ए स्क्वायर बी कतिवटा थियो, एउटा थियो, 1 वटा, 1 टाइम्स ए स्क्वायर बी हो। यो चाहिँ कतिवटा थियो 2 टाइम्स थियो, 2 टाइम्सको मिनिङ दुईटा। अब मैले ए स्क्वायर बी र ए स्क्वायर बी एउटै कुरालाई हटाएँ, यतापट्टि हेर त प्लस 2 र प्लस 1 बच्यो। ठुलो नम्बर कुन 2, सानो नम्बर कुन 1, प्लस प्लसले के गर भन्छ, प्लस गर भन्छ, 2 + 1 गर 3 आयो। अब यतापट्टि 3 लेखेँ मैले हो, ठुलो नम्बरको साइन प्लस, यतापट्टि प्लस लेख्नु परेको परेन, हामीले के हटाएको थियौँ त ए स्क्वायर बी हटाएको थियौँ, त्यसलाई फेरि राखिदिउँ त हो भनेपछि प्लस 3a स्क्वायर बी, यहाँ प्लस छ है, प्लस 3a स्क्वायर बी आउने रहेछ, आयो, त्यही गरेँ मैले। अर्को छ यसको र यसको हिसाब भयो है। अब अर्को के छ एबी स्क्वायर अनि 2ab स्क्वायर, एबी स्क्वायर यहाँ एउटा भयो, यो 2ab स्क्वायर दुईटा भयो, प्लस प्लसको प्लस छ, ठुलो नम्बरको अगाडि प्लस छ भने यहाँ प्लस लेख्ने, एबी स्क्वायर र 2ab स्क्वायर मिलेर 3ab स्क्वायर भयो हो, प्लस बी क्युबको प्लस बी क्युब भयो हो। हाम्रो यो फर्मुला हो, ठिक छ। अब यो फर्मुलालाई अझै पनि सिम्प्लिफाई गर्न मिल्छ है, अझै सिम्प्लिफाई गरेर दिएको छ कि छैन किताबहरूमा, ठिक छ। फर्मुला यहीँसम्म पनि हो, तर हामीले यसलाई अझै फर्दर सिम्प्लिफाई गरेर यसरी पनि लेख्न मिल्ने हुन्छ है। यहाँ है प्लस 3ab इन्टु ए प्लस बी, अहिले म भन्छु किन यसरी लेख्न पाएँ भनेर, ल यो भइहाल्यो है। अब 3a स्क्वायर बी र 3ab स्क्वायर, यहाँ के थियो भन त, याद छ 3a स्क्वायर बी प्लसमा थियो होइन, अगाडिको प्लस लेखिदिनु अहिले, यतापट्टि 3ab स्क्वायर थियो। यसलाई राम्रोसँग हेर, राम्रोसँग, यो भनेको इन्टु ए इन्टु बी, ए इन्टु ए स्क्वायर इन्टु बीको इन्टु बी, यता प्लसको प्लस लेखौँ, 3 इन्टु ए इन्टु बी हो। यसमा हेर त कुन कुन एउटै चिज छ हो, 3 एउटै, 3 मिल्यो, एउटा ए मिल्यो र एउटा बी मिल्यो हो। यो मिल्ने मैले बाहिर निकालिदिन्छु यसरी, 3a र b मिल्यो। अब मैले यसरी ब्राकेट गरिदिन्छु, बाहिर निकाल्नुको मतलब भित्र केही राख्नुपर्ने हुन्छ हामीले है। अब यतापट्टि के निक्ल्यो, 3a निक्ल्यो, अर्को b निक्ल्यो, के बच्यो a बच्यो, यतापट्टि के निक्ल्यो 3a निक्ल्यो, b निक्ल्यो, अर्को के बच्यो b बच्यो, यिनीहरूको बिचमा के बच्यो त प्लस बच्यो हो। यही भएको यसमा, यसलाई हामीले भन्छौँ कमन लिगेको, नर्मली नेपालीमा बोल्दा कमन लिगेको भन्छौँ। के कमन लिएको त 3ab कमन लिगेको, कमन भनेको एउटै चिजलाई बाहिर निकाल्नु हो, ठिक छ। साइन सहित निक्लिएको छ, प्लस 3ab नै बाहिर आयो। ल तिमीले यसलाई फेरि यसलाई मल्टिप्लाई गरेर हेर त, 3ab इन्टु a गर्यो भने a इन्टु a स्क्वायर हुन्छ, 3a स्क्वायर b नै आउँछ। अनि प्लस प्लसको त प्लस नै भइहाल्छ, अगाडिको प्लस, प्लस प्लसको प्लस 3ab इन्टु b गर्दाखेरि 3a सँग मिल्ने केही भएन, अब b सँग मिल्ने b छ, b इन्टु b गर्दा b स्क्वायर, 3ab स्क्वायर आउँछ हो। त्यो भनेको कमन लिने हो, 8 क्लासमा कमन लिनु एकदमै इम्पोर्टेन्ट छ। ओके, ल फाइनली हामीले a प्लस b को होल क्युबलाई यससँग बराबर लेख्दा नि हुन्छ, योसँग बराबर लेख्दा नि हुन्छ, जुन गर्दा नि हुन्छ। म चाहिँ योसँग लेख्छु है, देयरफोर a प्लस b को होल क्युब भनेको
के हुँदो रहेछ a क्युब प्लस 3ab इन्टु a प्लस b प्लस b क्युब हुने रहेछ। ठिक छ, यो छ हाम्रो फर्मुला। यसमा त कुनै पनि माइनस युज हुँदैन रहेछ। हेर त यहाँ माइनस युज नै नहुने रहेछ है। ल ठिक छ, किनकि यहाँ b को अगाडि माइनस छैन भने कहीँ पनि माइनस आउँदैन है। त्यसरी बुझ्ने। a प्लस b को होल क्युबको फर्मुला a क्युब प्लस 3ab इन्टु a प्लस b क्युब याद गर्दा नि हुन्छ। नत्र भए यसलाई यसरी याद गर्दा पनि भयो। a प्लस b को होल क्युब यसरी a क्युब लेख्ने, एकचोटि 3ab लेख्ने, अर्कोचोटि पनि प्लस 3ab नै लेख्ने प्लस b क्युब लेख। ठिक छ, एकचोटि a मा युज गरिदियो, अर्कोचोटि b मा युज गरिदियो। हो यो फर्मुला क्या यो। यसैलाई मैले सिम्प्लिफाई गरेर यो लेखेँ हो नि त। कुरा एउटै हो, तिमीले जुन याद गर्दा नि फरक पर्दैन यसमा चाहिँ है। अब हामी डबल आईमा a माइनस b को होल क्युब भन्दा a माइनस b को होल क्युब भन्दा पनि अगाडि पहिला सुरु a क्युब प्लस b क्युबको फर्मुला निकाल्छौँ। ठिक छ, ए होइन ठिक छ, a माइनस b के होल क्युब निकाल्नु, किनकि a क्युब प्लस b क्युबको फर्मुला हामीले सायद दुईवटा निकाल्न मिल्छ कि मिल्दैन। ल ठिक छ, ओके। अब हामी a माइनस b को होल क्युबको फर्मुला चाहिँ डिराइभ गर्दैछौँ है। ओके, a माइनस b को होल क्युब भन्नु र यतापट्टि यसरी हेरौँ त, यसलाई यसरी हेरौँ त, a माइनस b इन्टु a माइनस b इन्टु a माइनस b। के यो सिमिलर कुरा हो? 1 1 1 छ, बेस सेम छ, एउटै बेस लेखिन्छ, पावर 1 1 1 जोड्दाखेरि 3 आउँछ। हो एउटै कुरा रहेछ। ओके, मैले यो a माइनस बीलाई ए राखेँ, तर अर्को a माइनस b इन्टु a माइनस बीलाई अगाडि हामीले जुन यो प्लसकोमा हामीले यसलाई चाहिँ मल्टिप्लाई गरेर यो पावर 1 1 जोडेर होल स्क्वायर लेख्न पाएको थियौँ नि, त्यस्तै गरी यतापट्टि हेर a माइनस b इन्टु a माइनस b इन्टु गरिदिने हो भने बेस सेम छ, पावर 1 1 जोडेर के हुन्छ a माइनस b को होल स्क्वायर हुन्छ। हो त्यही चाहिँ हामीले युज गर्न लाग्यो। a माइनस b इन्टु a माइनस b को होल स्क्वायर भनेको के छ फर्मुला हेर त, a स्क्वायर माइनस 2ab प्लस b स्क्वायर, a स्क्वायर माइनस 2ab प्लस b स्क्वायर। यो र यो बराबर हो, त्यही भएर हामीले यसपछि यसलाई बराबर नै लेखेका छौँ। यो र a माइनस b र a माइनस b सेम हो, बराबर छ। a माइनस b को होल स्क्वायर भन्नु र a स्क्वायर माइनस 2ab प्लस b स्क्वायर भन्नु यो फर्मुलाबाटै के छ भन त, बराबर छ। हो बराबर छ, त्यही भएर हामीले यहाँ बराबर यसरी लेख्न पाएको हौँ है। ओके, अब हामीले यो a ले पहिला सबैलाई मल्टिप्लाई अनि माइनस b ले सबैलाई मल्टिप्लाई, यो त हामीले अगाडि नै सिकिसकेका छौँ। यो 2ab प्लस b स्क्वायर अनि माइनस b को पालो a स्क्वायर माइनस 2ab प्लस b स्क्वायर है। अब ध्यान दिएर हेर्ने, यहाँ झुकिन सक्छ। प्लस प्लसको प्लस a इन्टु a स्क्वायर भनेको a क्युब हुन्छ, थाहा भइसक्यो। प्लस माइनसको माइनस a इन्टु 2ab भनेको a 2a स्क्वायर b हुन्छ, प्लस प्लसको प्लस यो a इन्टु b स्क्वायर भनेको a इन्टु b स्क्वायरै भयो, माइनस प्लस माइनस b इन्टु a स्क्वायर भनेको b इन्टु a स्क्वायर भइहाल्यो, b इन्टु a स्क्वायर छँदैछ यहाँ, माइनस माइनस प्लस। ठिक छ, b इन्टु 2ab छ भने bले bलाई मात्र गर्ने भयो, bसँग अरू कुनै छैन नि त 2a वाला टर्महरू, त्यही भएर 2a त 2a नै हुने भयो, तर b इन्टु b गर्दाखेरि b स्क्वायर हुने भयो। माइनस प्लस माइनस b इन्टु b स्क्वायर भनेको के हुन्छ, b क्युब हुन्छ। हेर मैले साइन प्रत्येकलाई मल्टिप्लाई गरेको छु है। यसले पहिला यसलाई गर्दाखेरि साइन मल्टिप्लाई गरेँ अनि भ्यारिएबल मल्टिप्लाई गरेँ, यसले यसलाई गर्दाखेरि पहिला साइन मल्टिप्लाई गरेँ, प्लस माइनस माइनस गरेँ अनि भ्यारिएबल मल्टिप्लाई गरेँ। बीलाई गर्दा पनि पहिला प्लस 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 लेखेँ अनि a इन्टु b स्क्वायर भनेको a इन्टु b स्क्वायर लेखेँ। यसरी चाहिँ हामीले साइन पनि मल्टिप्लाई गर्नुपर्छ सुरुमा, त्यस पछाडि भ्यारिएबल मल्टिप्लाई हुन्छ सँगसँगै। ठिक छ, त्यस्तो चाहिँ कुरो। अब हामीले लाइक टर्म्सलाई लेख्नुपर्छ है। ल a क्युबको लाइक टर्म हुँदैन, b क्युबको पनि लाइक टर्म हुँदैन कि, यस्तो खालको हिसाब मतलब हामीले फर्मुला निकाल्दाखेरि तिमीहरूले निकाल्नु पर्दैन, यो त तिमीहरूले याद गर्ने, फर्मुला याद गर्ने हो। यसरी पहिला बुझ्ने के भइरहेछ अनि यसरी आउने रहेछ भन्ने कुरा थाहा पाइसकेपछि याद गर्ने हो कि। माइनस 2a स्क्वायर b अनि माइनस a स्क्वायर b। ल यसलाई म यता फेरि देखाइदिन्छु, यहाँ हेर त, यता देखिँदैछ नि, ल यहाँ हेर है, माइनस 2a स्क्वायर b माइनस a स्क्वायर b। ल यता हेर, a स्क्वायर b भनेको एउटा हो, मैले a स्क्वायर b र a स्क्वायर bलाई हटाएँ, एउटै कुरा हो नि त, दुवैमा सेम छ भने हटाइदिन्छु अनि बाँकीको नम्बर मात्र लेख्छु। ल ठुलो नम्बर कुन,
2 सानो नम्बर कुन 1 माइनस माइनसले के गर भन्छ प्लस गर भन्छ ल 2 + 1 के हुन्छ 3 ल मैले यहाँ के लेखेँ 3 तर ठुलो नम्बरको साइन माइनस छ माइनस राखेँ हामीले के हटाएको थियौँ एउटै कुरा हटाएको थियौँ a² - b त्यो लास्टमा राखिदिउँ हो भनेपछि -3a² b चाहिँ हाम्रो के भयो त यतापट्टिको एन्सर भयो -3a² b है म अब यसरी पल्टाएर देखाउँदिनँ अब डाइरेक्टली गरिदिन्छु ab² प्लसमा छ अनि 2ab² पनि केमा छ प्लसमा छ ठिक छ ओके अब यसलाई हामीले के गरौँ त प्लस प्लस छ भनेपछि प्लसै हुन्छ ठुलो नम्बरको साइन 3ab² हुने भयो है अनि यतापट्टि -b³ अब तिमीहरूलाई म अहिले पछि भनिदिन्छु फर्मुला कसरी बनिरहेछ भनेर है मैले अघि भनेको थिएँ नि b को प्लस माइनसमा डिपेन्ड हुन्छ है फर्मुला भनेर त्यसमा डिपेन्ड छ कि ओके एनिवेज यसलाई पनि हामीले फर्दर सिम्प्लिफाई गरेर a³ माइनस यहाँ हेर है त अब यसलाई बुझाउनको लागि चाहिँ यही नै गर्नुपर्ने हुन्छ मैले यहाँ ठाउँ पुग्छ पुग्दैन -3a² b + 3ab² छ हो यो जुन छ यसमा के कमन आयो ल मलाई त्यो मात्र भन यसमा कमन आयो 3 * a * a * b पहिला लेखौँ यो पनि 3 * a * b * b हो है यहाँ माइनस पनि दिएको छ ल अब यहाँ ध्यान दिएर हेरौँ है ओके ओके यता छ 3 कमन a कमन 3 कमन a कमन एउटा b कमन एउटा b कमन अघि जस्तै गरी 3a र b नै कमन आयो हो अब यहाँ हेर यतापट्टि अलिकति समस्या हुनसक्छ तिमीहरूलाई त्यही भएर ध्यान दिएर हेर है ओके म -3ab नै बाहिर निकाल्छु के निकाल्छु -3ab नै बाहिर कमन निकाल्छु त्यसो गर्यो भने एउटा फाइदा हुन्छ हामीलाई है यो भनेको अब माइनस कमन लिँदाखेरि कसरी कमन लिन्छ भन्ने कुरा नै हामीले सिक्छौँ क्या त्यही भएर चाहिँ मैले यसरी गर्दैछु कि है यस्तो हुन्छ भने हामीले कसरी हेर्ने त यहाँ के बच्यो पहिला त्यो मात्र हेर त यहाँ बच्यो ए लेख यहाँ के बच्यो बी बच्यो हो ल यसलाई एकैछिन यसरी राख मैले बिचको साइन लेखेँ है त्यही भएर आफै मलाई भन त अब -3ab ले एलाई मल्टिप्लाई गर्दा -3ab ले एलाई मल्टिप्लाई गर्दा -3 * a * b आउँछ आउँदैन त यो आउँछ हो भनेपछि योसँग यो मिल्या छ ठिक छ तर अब यहाँ हेर यो -3ab ले मैले भने बुझेको नि तिमीले -3ab ले एलाई मल्टिप्लाई गर्दा -3ab ले एलाई मल्टिप्लाई गर्दा के हुन्छ हेर त के भइरहेछ माइनस प्लसको माइनसै भइरहेछ 3a * a को a² b को b हो यही त आइरहेको त यही हेर भनेपछि a को लागि त समस्या छैन मल्टिप्लाई गर्दा तर b लाई समस्या छ के यहाँ साइन त्यसै राख्न पाइँदैन क्या हामीले प्लस राख्यो भने मिस्टेक हुन्छ त्यही भएर ध्यान दिएर हेर यहाँ एकचोटि यहाँ हेर यदि मैले -3ab * b गरेँ भने के आन्सर आउँछ यहाँ हेर माइनस प्लस माइनस 3ab को स्क्वायर आउँछ तर यहाँ त हाम्रो +3ab² थियो हो तर यदि हामीले यहाँ -b राखिदियो भने के हुन्छ यहाँ है -b राखिदियो भने -3ab ले यो जुन -3ab छ यसले b लाई मल्टिप्लाई गर्ने तर -b लाई मल्टिप्लाई गर्ने हो माइनस माइनस त प्लस भयो 3ab * b मात्र भयो 3ab * b भनेको b * b² हो प्लसमा आयो क्या आएन हो द्याट मिन्स हामीले साइन पनि कमन लिने रहेछौँ के यस्तो हुन्छ यसबाट यसरी चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ ठिक छ अब यसलाई डिटेलमा अझै बुझ्ने हो भने यसरी बुझिन्छ यहाँ ठाउँ पुगेन है म कतै गरिदिन्छु मानौँ मैले यतापट्टि गरेँ त्यसलाई डिटेलमा हेर्ने हो भने यसरी हेर्नुपर्छ यो -3a² b छ अनि अर्कोपट्टि प्लस 3ab² छ हो यसलाई यसरी हेरौँ है त -3 * a * b यो भनेको के हो माइनस इन्टु माइनस प्लस हो क्या माइनस इन्टु माइनस प्लस हो क्या नि त हो भने मैले यस्तै गरी लेख्थेँ है माइनस इन्टु माइनस प्लस भनेर बुझाउनको लागि यतापट्टि इन्टु 3 ले त्यही लेखेँ a लाई त्यही लेखेँ b * b लाई त्यही लेखेँ ल यहाँ हेर है त ध्यान दिएर हेर है यतापट्टि के कमन आयो भन त मलाई -3 पनि कमन आयो हो अब यसरी हेर्ने -3 पनि कमन आयो a पनि कमन आयो a पनि कमन आयो b पनि कमन आयो अर्को b पनि कमन आयो ल सबैलाई निकाल्दियो
देखिरहेछ -3 कमन आएको थियो। अब ए कमन आयो, बी पनि कमन आयो दुवैतिरबाट। के बच्यो भन त, यो ए बच्यो, ए लेखेँ, यो बी बच्यो, यो बी बच्यो, बी लेखेँ। तर बिचा के बच्यो त, माइनस बच्यो। हो यो हो कि मेन कुरा भएको चाहिँ यो खास गरी यस्तो भएको हो है। मैले अगाडिको बुझाएको तरिका पनि ठिक छ, तर त्यो लेन्दी हुनसक्छ। तर एक्चुअली भएको चाहिँ यो प्लस भनेको माइनस इन्टु माइनस भन्ने, माइनस इन्टु माइनस गरेर प्लस हुन्छ नि त हो। यसलाई यसरी खोलेर हेर्दाखेरि यो हामीले बुझ्न सक्नुपर्छ। हेर कमन लिँदाखेरि कति ध्यान दिनुपर्ने रहेछ हामीले है। ल ओके, बानी पर्छ, यसमा समस्या केही पनि हुँदैन। पछि बानी पर्दै गएपछि ए माइनस बी आफै थाहा हुन्छ कि तिमीहरूले यसलाई मल्टिप्लाई गरेर चेक गर्नु। अनि यहाँ प्लस आएन भने माइनस राख्नु पर्छ रहेछ। यो माइनसले मल्टिप्लाई गरेर प्लस बनाउनु पर्ने रहेछ भन्ने कुरा थाहा हुन्छ। अनि माइनस राख्नुपर्छ भन्ने कुरा थाहा हुन्छ आफै। अनि माइनस बी क्युबको माइनस बी क्युब हो भनेपछि हामीले अल्टिमेटली के फर्मुला निकाल्यो भन त, ए माइनस बीको होल क्युबको के फर्मुला आयो, ए क्युब माइनस 3ab इन्टु ए माइनस बी क्युब भन्ने फर्मुला आयो। अनि त्यसै गरी अर्को के आयो, अर्को भनेको त्यही हो। यसैलाई सिम्प्लिफाई गरेर हामीले यो लेख्यो। यसलाई अझै सजिलो उपायले लेख्न सक्ने मिल्ने बनाएको हामीले। तर यो लेख्न पनि गाह्रो त छैन। ए क्युब माइनस 3a स्क्वायर बी। ल पहिला सुरु यहाँ हेर, अहिले ल एकचोटि लेखिदिन्छु अनि म भनिदिन्छु के भइरहेछ यहाँ, कसरी चाहिँ याद गर्दा सजिलो हुन्छ भनेर। ल यहाँ हेर त, यहाँ हाम्रो कसको अगाडि माइनस थियो, बीको अगाडि माइनस थियो हो। अब यहाँ हेर, यो बीको अगाडि माइनस थियो भने यो 3 र ए त पोजिटिभ छ नि त, ए त सधैँ पोजिटिभ छ। 3 त पोजिटिभै भइहाल्यो, 3 पनि पोजिटिभ, ए पनि पोजिटिभ भनेपछि यसको मात्र माइनस भयो भने माइनस प्लस माइनस, अनि माइनस प्लस माइनस आयो क्या यता। यो बीको माइनस आयो यसरी सोध्छ क्या। तर यतापट्टिको बीको किन माइनस आयो नि त भनेर सोद्धाखेरि यहाँ हेर, यो बी स्क्वायर हो नि त। बी स्क्वायर भनेको यहाँको बी त के छ, माइनस बी छ। माइनस बीको स्क्वायर भनेको के हो, माइनस बी इन्टु माइनस बी। माइनस माइनस त प्लस भयो, बी इन्टु बी स्क्वायर हो। हेर त्यस्तो छ कि कुरो। त्यही भएर हामीले ध्यान दिएर हेर्नुपर्ने हुन्छ यहाँ है। तर याद गर्न सजिलै छ। तिमीहरूले यो दुईवटा फर्मुला नि याद गर्नुपर्छ है। यो नि याद गर्नुपर्ने हो। तिमीहरूले यो पनि याद गर्नुपर्छ, ठिक छ। कुन युज हुन्छ कतिखेर कुन क्लासमा होइन, सबै कुरा चाहिँ हामीले मन गरिराख्नुपर्छ। हेर कति लामो सोल्युसन, ह्यान्डराइटिङ जस्तो भयो है। तर हामीलाई चाहिएको यो मात्र हो, यिनीहरू त सोध्दैन एक्जाममा, यो सोध्दैन, यो सोध्ने कुरा होइन, यो युज होइन। यो चाहिँ हाम्रो हिसाबमा न्युमेरिकलहरूमा युज हुने कुरा हो, ठिक छ। अब अर्को हामी निकाल्छौँ यहाँबाटै। अब मानौँ मलाई निकाल्नु छ यो ए क्युब प्लस बी क्युब होला है। ए क्युब प्लस बी क्युबको निकाल्नको लागि यसलाई यहाँ हेर, यो फर्मुलालाई हेर त, प्लसमा निकाल्नु छ होइन, प्लसमा निकाल्छ नि प्लसको फर्मुला हेर। यसलाई हेर, यसमा के हामीले ए क्युब प्लस बी क्युबलाई मात्र राखेर यो साइडमा, अरूलाई उतापट्टि लग्यो भने भ्यालु आउँछ आउँदैन, आउँछ हो। हामीले यो हिसाब जुन गरेको थियो नि यहाँ, यो यसको निकालेको थियो नि, ए स्क्वायर प्लस बी स्क्वायरको निकाल्दाखेरि यो फर्मुला युज गरेको थियो, ए प्लस बीको होल स्क्वायर। अनि ए स्क्वायरलाई आफ्नै साइडमा राख्यौँ, प्लस बी स्क्वायरलाई पनि आफ्नै साइडमा राख्यौँ भनेपछि ए स्क्वायर प्लस बी स्क्वायरको फर्म त आयो त यहाँ हो। अनि बाँकी यो मात्र बसेपछि त यो प्लस 2ab हामीले उतापट्टि लानुपर्ने भयो। यो उतापट्टि जाँदाखेरि के भयो त, माइनस 2ab भयो होइन। ए प्लस बीको होल स्क्वायर माइनस 2ab भयो भनेपछि ए स्क्वायर प्लस बी स्क्वायरको फर्मुला के थियो, ए प्लस बीको होल स्क्वायर माइनस 2ab हो। अर्को पनि फर्म छ यसको, मैले लेखाइसकेको छु यहाँ। त्यसै गरी हामीले यो गर्नलाई हो कि। ल अब यसको यो माथिको फर्मुला ल्याउँ, सजिलो हुन्छ हामीलाई बुझ्नलाई। ए प्लस बीको होल क्युब भनेको ए क्युब प्लस 3ab इन्टु ए प्लस बी छ। यहाँ प्लस छ भने यहाँ नि प्लस हुन्छ, यहाँ नि प्लस हुन्छ। यहाँ त सबैतिर प्लस नै भइहाल्यो होइन, सबैतिर प्लस हुन्छ प्लसमा चाहिँ है। ल यो भयो। अब हामीलाई ए क्युब प्लस बी क्युबको चाहिएको छ भने यहाँ अर लेखौँ एकचोटि है। यो त अब यसरी गऱ्यौँ नि त होइन, अब दुवैतिर युज गर्नुपर्ने हुन्छ, अर लेख्नु पऱ्यो, बिचमा इक्वल टु छ। ल म केही पनि गर्दिनँ है, यहाँ ध्यान दिएर हेर्नु, देखिरहेछ ए प्लस बीको होल क्युब छ। यतापट्टि मैले यो पुरै टर्मलाई यता ल्याइदिएँ, माइनस 3ab इन्टु ए प्लस बी भन्ने पुरैलाई मैले यतापट्टि ल्याइदिएँ। किनकि यतापट्टि थियो ए क्युब अनि बी क्युब प्लसको प्लस, ए क्युब प्लस बी क्युबको फर्मुला
यहाँबाट आउने रहेछ नि त, त्यही भएर मैले पुरै टर्मलाई हटाइदिएको, यतापट्टि लिएर आइदिएको है। अब ध्यान दिएर हेर है, यो ध्यान दिएर हेर, ए घुरघुर गर्छ त। ल अब यसलाई म यतापट्टि रफमा गरिदिन्छु अनि मजाले बुझिन्छ। ए प्लस बी को होल क्युब माइनस 3ab ए माइनस बी छ त्यहाँ हो, यस्तो छ हेर, यता प्लस नै थियो नि त, ए प्लस बी छ है। ल यतापट्टि यस्तो भयो, यो अगाडिको साइन मात्रै उल्टिन्छ कि भित्रको साइन त कहाँ उल्टिन्छ, मल्टिप्लाई भइरह होइन। ल अब यहाँ हेर, यो ए प्लस बी को होल क्युब भनेको ए प्लस बी इन्टु ए प्लस बी को स्क्वायर गर्न पाइन्छ पाइँदैन, ए प्लस बी को पावर 1 ए प्लस बी को पावर 2, 2 + 1 3 भयो नि त, हो नि। यतापट्टि ध्यान दिएर हेर है, अब चाहिँ गाह्रो पार्ट हो यो, अब यो बुझ्नु गाह्रो छ है, अब ध्यान दिएर हेर्नुपर्छ। ल देखिरहेछ ए प्लस बी नै यहाँ हेर त, यो ए प्लस बी र यो ए प्लस बी पावर 1 भनेर यहाँनिर पावर 1 नै त छ नि, एउटै कुरा हो कि नि त हो। मैले ए प्लस बीलाई निकालिदिएँ, के गरिदिएँ निकालिदिएँ, यसलाई निकालेर यसको ठाउँमा 1 राख्ने हो, यो पुरैको ठाउँमा के आयो अरे 1, ए प्लस बीलाई निकालिदियो भने मैले ब्राकेट राख्नुपर्छ, यो पनि त आफै ब्राकेट होला हो होइन। अर्को ब्राकेट राखेर यहाँ यसमा चाहिँ यस्तो ब्राकेट राखौँ, ए प्लस बी को होल स्क्वायर 1 जा ए प्लस बी को होल स्क्वायरै भयो माइनस 3ab, यो त निक्ल्यो, यसको निक्लेपछि 1 राख्ने, 3ab 1 जा 3ab भयो कि भएन हो, यो भयो। अब यहाँ हेर ए प्लस बी, ओके यति कमनले बुझ्यो कि बुझेन हो, त्यही कुरा चाहिँ म देखाइदिन्छु यहाँ। अब सबै कुरा त्यहीँ गर्न थाल्यो भने त यहाँ चाहिँ के गर्नु फेरि। ल यो भनेको ए प्लस बी कमन आउँदो रहेछ, भित्रपट्टि के बस्दो रहेछ, ए प्लस बी को होल स्क्वायर माइनस 3ab है। ल यो भयो बराबर ए क्युब प्लस बी क्युब, यसको फर्मुला निक्लिँदैछ क्या यसको, ओके ए प्लस बी इन्टु, अब यसलाई खोलिदिउँ ल, फर्मुलामा खोलिदिउँ, अब यसै गरेर राखिदिन्छु म। यो भनेको के हो, यसलाई के लेख्न मिल्छ, ए स्क्वायर प्लस 2ab प्लस बी स्क्वायर लेख्न मिल्छ, माइनस 3ab को माइनस 3ab नै भयो हो, बराबर ए क्युब प्लस बी क्युब, ठिक छ। और यता अरू के छ, ए प्लस बी को ए प्लस बी नै भयो, प्लस 2ab माइनस 3ab, प्लस माइनसले माइनस गरेर भन्छ। ल ए स्क्वायरलाई पहिला लेखेँ, प्लस माइनसले माइनस गरेर भन्छ, ठुलोले सानोलाई घटाउने, एबी सेम छ, 3 - 2 गर्दाखेरि कति आउँछ 1 आउँछ होइन, मतलब एबी आउँछ, ठुलो नम्बरको साइन के छ माइनस छ हो, माइनस एबी प्लस बी स्क्वायर आउँछ बराबर ए क्युब प्लस बी क्युब। यो के गरेँ मैले है, प्रत्येक स्टेप मैले बुझाइराख्नु पऱ्यो भने त, अब तिमीहरू त भएको त अस्तित्व नै भएन नि त। ल यो भयो, अब यता एबी र एबी मैले हटाउँछु एकछिन, पछि राख्ने नै हो, प्लस 2 माइनस 3, ठुलो नम्बर कुन 3, सानो नम्बर कुन 2, प्लस माइनस माइनस 3 - 2 1 आयो, मैले यहाँ 1 लेखेँ, कुन कुरा हटाएर हामीले एबी हटाएर एबी लेखेँ हो, ठुलो नम्बरको साइन माइनस थियो माइनस लेखेँ, 1 इन्टु एबी भनेको एबी नै लेख्न पायो, माइनसको माइनसै लेख्नु पायो, माइनस एबी लेख्नु पायो नि त्यहाँ हो। भनेपछि ए क्युब प्लस बी क्युबको फर्मुला के रहेछ, ए क्युब प्लस बी क्युबको फर्मुला भनेको हाम्रो के हुने भयो त, ए प्लस बी इन्टु ए स्क्वायर माइनस एबी प्लस बी स्क्वायर हुन्छ, ठिक छ। अब हामीले चाहिँ यो फर्मुला याद गर्नुपर्ने हुन्छ, एकदमै इम्पोर्टेन्ट फर्मुला हो है। अहिले म पुरै सबै लेखिदिन्छु एकचोटि, ठिक छ। अब चाहिँ म ए क्युब माइनस बी क्युबको फर्मुला चाहिँ डिराइभ गरेर देखाउँदिनँ है। अब ए क्युब माइनस बी क्युबको फर्मुला, यसको फर्मुला चाहिँ हाम्रो ए माइनस बी को थियो होइन, ए क्युब माइनस बी क्युबको, ए क्युब माइनस बी क्युबको ए माइनस बी लेख्ने, अनि ए क्युब प्लस ए स्क्वायर प्लस एबी प्लस बी स्क्वायर हो। यसको फर्मुला चाहिँ यस्तो हुन जान्छ क्या। ल हामीले अल्टिमेटली हामीले कुन फर्मुला निकाल्यो हेर त, आई नम्बर हेरौँ, ए प्लस बी को होल क्युब निकाल्यो हामीले है। यो भनेको के निकाल्ने हामीले, यो भनेको ए क्युब प्लस 3ab एकचोटि, अर्को पनि 3ab, अब अर्को बी क्युब हो। यतापट्टि हेर, एकचोटि एमा स्क्वायर, अर्कोचोटि बीमा स्क्वायर, ठिक छ। अनि यसकै अर्को पनि फर्मुला के बनेको थियो हामीले के लेखेको थियौँ,
ए क्युब प्लस 3ab इन्टु ए प्लस बी क्युब लेखाइदिउँ। यो दुईटा मात्रै कुनै युज गर्दा हुन्छ। ओके, अब अर्को डबल आइमा कुन फर्मुला युज भयो? ए माइनस बीको फर्मुला युज भयो होइन, बनायौँ हामीले। ल यता ए क्युब, अब यतापट्टि 3ab एकचोटि लेखौँ, अर्कोचोटि 3ab लेखौँ। मैले साइन लेखिनँ, अहिले थाहा हुन्छ तिमीहरूलाई। अनि बी क्युबमा माइनस छ है, बी क्युबको बी क्युब नै लेखौँ। ल बी क्युब भनेपछि बी 3वटा मल्टिप्लाई गर्ने। यहाँ हेर, ध्यान दिएर हेर है, बी क्युब भनेको माइनस पनि छ नि त बीमा होइन, माइनस बीको क्युब हो क्या, माइनस छ बीमा, माइनस बीको क्युब भनेको माइनस बी इन्टु माइनस बी जसरी हेर, माइनस माइनस प्लस माइनस माइनस बी के भयो? बी क्युब आयो क्या। भनेपछि माइनस बी क्युबको अगाडि माइनस भयो यो फर्मुलामा हो। अनि तिम्रो यो सुरुमा त ए स्क्वायर राखिन्छ, तर बी मात्र भयो भने त यसको नेगेटिभ आउँछ, अघि मैले भनिदिइसकेको छु। तर यसमा बीको स्क्वायर आउँछ भने माइनस माइनस दुईचोटि मल्टिप्लाई हुन्छ नि त बीको, यो चाहिँ के भएर आउँछ? प्लस भएर आउँछ क्या। यसरी हामीले याद गर्न सक्छौँ यो फर्मुला। ओके, जसरी याद गरे पनि तिमीहरूले यो चाहिँ कण्ठस्थ हुनुपर्छ है। अब 8th क्लासमा एकदम काम लाग्छ। 8th क्लासमा पनि यति नै पढ्ने, योभन्दा धेरै पढ्नु पर्दैन अल्जब्रामा। फ्याक्टराइजेसन भन्ने कुरा चाहिँ नयाँ हुन्छ, किनकि यो साल 7th क्लासमा फ्याक्टराइजेसन हालेको छैन रहेछ। ओके, अब यसलाई हामीले कमन निकालेर गर्दाखेरि 3ab अनि ए माइनस बी होइन, माइनस बी क्युब हो। यो अर्को पनि फर्मुला हामीले भर्खरै निकालेका थियौँ। ओके, अब ट्रिपल आइमा हामीले ए क्युब प्लस बी क्युबको फर्मुला लेख्यौँ। ए क्युब प्लस बी क्युब छ भने प्लस लेख्ने, ए र बीमा बिचमा प्लस लेख्ने अनि इन्टु गर्ने, ए प्लस बी इन्टु यतापट्टि ए स्क्वायर लेख्ने, एबी लेख्ने अनि बी स्क्वायर लेख्ने हो। तर प्लस भएको बेलामा यतापट्टिकोमा चाहिँ माइनस लेख्थ्यो, बी स्क्वायरको अगाडि चाहिँ प्लस लेख्थ्यो, यति हो। ठिक छ। अनि आइबीमा हामीले के निकाल्यौँ? ए क्युब माइनस बी क्युबमा यो माइनसपट्टिकोमा यहाँ चाहिँ माइनसै लेख्ने, तर भित्र माइनसको उल्टो के लेख्ने? प्लस एबी प्लस बी स्क्वायर। मैले ट्रिक पनि दिएँ तिमीहरूलाई याद गर्नलाई। सो दिज आर भेरी भेरी इम्पोर्टेन्ट क्युबिक फर्मुलाज फर क्लास 7 स्टुडेन्ट्स। यो चाहिँ तिमीहरूलाई यादै हुनुपर्छ र यो भिडियो एकदमै लेन्दी भएको छ। अब लेन्दी भए पनि तिमीहरूले एकचोटि हेरेर आउनै पर्छ। ठिक छ, म तिमीहरूलाई एक दिन बिदाको समयमा हेरेर आऊ भनेर लगाउँछु यो काम। ल आजलाई यो लेक्चर यति नै गरौँ।